पार्टीको केन्द्रीय अध्यक्ष जस्तो मान्छेले अर्को दुईटा अध्यक्षले यदि भनेको हो भने पनि त्यो भन्न पाइँदैन, त्यो बिल्कुल भन्न पाइँदैन। हेर्नुहोस्, यो अघि सामन्ती शासनमा पनि जमिनदारहरूको मजाले खुलेर चाहिँ तपाईँको आलोचना गर्न पाइन्थ्यो, त्यो छलफल गर्न पाइन्थ्यो। आलोचना र छलफल गरेको कारणले कसैले पनि हात धुनुपर्ने अवस्था त्यो बेला पनि थिएन र अहिले पनि हुनु हुँदैन भन्ने हाम्रो चाहिँ तपाईँ भनाइ हो। मजाले आलोचना गर्न पाइन्छ नेतृत्वको। कसैले आलोचना गर्यो भन्दैमा होइन, कसैले नेतृत्वमा दाबी गर्यो भन्दैमा यदि हटाइएको हो भने त्यो चाहिँ हटाउनु हुँदैन। अब यो धवल शमशेरको मात्रै अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा धवल शमशेर राणाको मात्रै नाम आइरहेछ। दोस्रो पुस्तामा सम्भावना भएको निकै नेताहरू हुनुहुन्छ, जस्तो म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस्, विक्रम पाण्डे हुनुहुन्छ, राजेन्द्र लिङ्गदेल हुनुहुन्छ, बुद्धिमान तामाङै हुनुहुन्छ, धवल शमशेर नै हुनुभयो। अझै यसको चाहिँ तपाईँको अहिले कुरा के हो भने दोस्रो पुस्तामा जाने भने सैद्धान्तिक सहमति चाहिँ अहिले गर्ने हो। दोस्रो पुस्तामा नेतृत्व कसले लिन्छ भने त त्यो बेला कुरा हो। फेरि कसरी फेरि सहभागी हुनको निमित्त पनि त केपी ओलीले त तपाईँको यदि सहभागी गराउने हो राप्रपालाई भने पनि त कुनै एउटा पत्र सत्र मार्फत चाहिँ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पठाउनु पर्ला। व्यक्तिगत रूपमा त कोही सरकारमा जाने भन्ने कुरो आउँदैन। व्यक्तिगत रूपमा कोही सरकारमा सहभागी हुन्छ भने पार्टीले त एक्सन लिन्छ। हेर्नुहोस्, पार्टी भनेको त व्यक्तिले चलाउने होइन नि, व्यक्तिले आफ्नो लागि प्रयोग गर्ने होइन पार्टी। सडक सङ्घर्ष अब हुने सडक सङ्घर्ष निर्णायकसँग त्यो चाहिँ तपाईँको त्यही नै हुन्छ। अब फेरि राज संस्था लिएर आउनको निमित्त फेरि आन्दोलन गरिरहनु पर्दैन। हिन्दू राष्ट्र कायम गर्नको निमित्त फेरि आन्दोलन गर्न नपर्ने गरेर मुलुकमा क्रियाशील सबै हिन्दूवादीहरू, सबै राजावादीहरू, संवैधानिक राज संस्थावादीहरू भन्नुहोस् न, सबैलाई चाहिँ तपाईँको एक ठाउँमा कोलबद्ध गरेर सबैका चाहे ती व्यक्ति हुन्, चाहे ती समूह हुन्, चाहे ती अभियान हुन्, चाहे ती अभियन्ता हुन्, जुन रूपमा क्रियाशील रहेको छ, ती सबैलाई चाहिँ ती सबैसँग मिलेर त्यो सबैलाई पनि साथ दिएर र आफ्नो नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलनले नेपालमा राज संस्था पनि स्थापना हुन्छ। यो राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी काहीँ न काहीँ कुनै न कुनै ढङ्गले क्रियाशील त भइ नै रहेको छ। अहिले पनि हामी चाहिँ तपाईँको जिल्लामा विभिन्न ढङ्गले चाहिँ तपाईँको क्रियाशील त भइ नै रहेका छौँ। तर अब अहिले देखेर चाहिँ तपाईँको निक्लिन सक्ने अवस्था छैन, परिस्थिति छैन होइन। अब यो परिस्थिति निर्माण हुनासाथ हामीसँग सडकको विकल्पै छैन। राज संस्था सहितको हिन्दू राष्ट्र नेपाललाई बनाएर नेपाललाई दक्षिण एसियामै उज्यालो चाहिँ तपाईँको ताराको रूपमा स्थापित गर्ने यो सुवर्ण खालको अवसर छ। त्यो अवसरमा चाहिँ तपाईँको सबैले चाहिँ तपाईँको सहभागिता जनाएर गयो भने सबै नेपालीको भविष्य पनि सुरक्षित हुन्छ। यसमा दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य जनकराज पाठकजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको विवाद के हो, जसरी अध्यक्ष कमल थापाको लगातारको ट्विट आइसकेपछि एक किसिमको तरङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ र त्यहाँ वाद विवाद यसरी चुलिएको अवस्था छ कि त्यो सतहमा देखिएको छ। सामाजिक सञ्जालदेखि लिएर आम नेता कार्यकर्ता तल्लो स्तरसम्म, केन्द्रदेखि वडा स्तरसम्म पनि त्यो बाजिएको अवस्था छ। वाद विवाद त्यसरी अगाडि बढेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब फेरि पनि पटक जुट्ने र फुट्ने पार्टीको रूपमा परिचित भइरहँदा पछिल्लो समय फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको सङ्घारमा पुगेको भनेर व्याख्या विश्लेषण पनि हुन थालेको अहिलेको अवस्था छ र सरकारमा सहभागी हुने प्रसङ्ग पनि अगाडि आएको पछिल्लो समयमा चाहिँ के राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चीकै सरकारमा सहभागी हुन लागेको हो त? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद, हार्दिक धन्यवाद। अब पार्टी अध्यक्ष कमल थापाको लगातारको ट्विट, अल्छी घोडाबाट सुरु भएको त्यो ट्विट चाहिँ पछिल्लो समय आएर एक्लै हिँड्छु, लोभी पापी, भाइरस, मै हुनुपर्छ भन्ने छैन, म पनि युवा हुँ जस्ता ट्विटहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? अब हेर्नुहोस्, उहाँ हाम्रो पार्टीको अध्यक्ष हो। मैले सम्मान्य अध्यक्षज्यूलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। पार्टीको अध्यक्षले बोलेको कुरा वास्तवमा पार्टीकै कुरा हुन्छ। पार्टीको अध्यक्षले बोलेको कुरा भनेको फेरि हाम्रो चाहिँ तपाईँको अध्यक्षतात्मक प्रणाली रहेको पार्टीमा पार्टी अध्यक्षले बोलेको कुरा आधिकारिक कुरा हुन्छ। त जो सन्दर्भमा उहाँले यो ट्विटहरूमा भन्नुभयो, अब यसको व्याख्या त मैले गर्न सक्दिनँ। उहाँले गरेको ट्विट हो, यो सोध्न चाहिँ तपाईँले उहाँलाई सोध्नुपर्छ। अल्छी घोडा भनेर त उहाँले दुईवटा अध्यक्षलाई भन्नुभयो नि होइन। अब अल्छी घोडा भनेर उहाँले दुईवटा अध्यक्षलाई भन्नुभयो अथवा तीनवटा घोडामध्ये चाहिँ हामी हिँड्न सकेनौँ भन्नुभयो, न आफैलाई भन्नुभयो म पनि हिँड्न सकिनँ भनेर, होइन? त्यो चाहिँ तपाईँको उहाँको कुरा हो। यद्यपि कुरा के हो भने एउटा जिम्मेवार पदमा बसेको मान्छेले, पार्टीको केन्द्रीय अध्यक्ष जस्तो मान्छेले अर्को दुईटा अध्यक्षले यदि भनेको हो भने पनि त्यो भन्न पाइँदैन, त्यो बिल्कुल भन्न पाइँदैन। पार्टीको अध्यक्ष सम्मानित अध्यक्ष पदमा चाहिँ तपाईँको रहेको मान्छेले
आफूसँगको समान हैसियत भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको त्यसरी आलोचना पनि गर्न पाइँदैन। कामै गर्न नदिने अनि भन्न पनि नपाउने काम गर्न दिने नदिने भन्ने कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति एजेन्डा सिद्धान्तलाई चाहिँ तपाईँको बजारमा लिएर जाने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, यति बेला चाहिँ तपाईँको कोभिडको कारणले मुलुकमा रहेका कुनै पनि राजनीतिक दलहरूले कुनै पनि काम गर्न पाएका छैनन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू पनि छिटोभन्दा छिटो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको बजारमा लिएर जाउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आन्दोलित बनाऊ, आन्दोलित बनाएर मुलुकमा चाहिँ तपाईँको राज संस्थासहितको हिन्दू राष्ट्र स्थापना गरौँ भन्ने पक्षमा छौँ। त के काम गरेर दिने अहिले चाहिँ तपाईँको कोभिड मारामार छ, चाहिँ तपाईँको 25 जनाभन्दा बढी मान्छे जम्मा हुँदैन भन्छ सरकार, जान सक्ने अवस्था कहीँ छैन। अब अहिले तपाईँको यो फेसबुक र ट्विटरमा चाहिँ तपाईँको महाधिवेशनको माग गरेर कसले गरिदिने महाधिवेशन? फेसबुकमा ट्विटरमा लेखेर महाधिवेशन चाँडै गरौँ भनेर यो महाधिवेशन कसले गरिदिन्छ त? महाधिवेशन चाँडै गरौँ मै हुनुपर्छ भन्ने छैन अध्यक्षको रूपमा। होइन अध्यक्षमा त को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरो छैन। महाधिवेशनमा चाहिँ तपाईँको देशभरबाट 4500 5000 मान्छे चाहिँ तपाईँको अधिवेशनमा सहभागी हुन्छन्। त्यो सहभागी भइसकेपछि सहभागीहरूले फाइनल गर्ने हो। यद्यपि अहिले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र के कुरा उठिरहेको छ भने 3 जना अध्यक्ष मध्ये चाहिँ तपाईँ एउटा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले, कमल थापाले पनि 15 वर्ष पार्टी चलाइसक्नुभयो, पशुपति शमशेर जवाराज्यू अध्यक्षज्यूले पनि 15 वर्ष 12-15 वर्ष पार्टी चलाइसक्नुभयो। उहाँको दाबी के छ भने मैले चाहिँ राप्रपा राष्ट्रवादी नामको पार्टी 1 वर्ष मात्रै चलाएको हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबल नेतृत्व दिएर म तपाईँको नेपाली राजनीतिको बजारमा यसलाई चाहिँ तपाईँको स्तरीय पार्टीको रूपमा स्थापित गराउन म सक्छु भन्ने उहाँको दाबी छ। यद्यपि त्यो दाबी हुँदाहुँदै पनि हामी पहिलो पुस्तामा रहेका 3 जना अध्यक्षले छोडिदिएर दोस्रो पुस्तालाई किन नदिने भन्ने उहाँको चाहिँ तपाईँको 2 अध्यक्षले प्रस्ताव छ। उहाँको 2 अध्यक्षलाई चाहिँ तपाईँको त्यो एउटा प्रस्ताव छ। हेर्नुहोस्, अहिले यो दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने विषय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जसरी बहसको रूपमा चलिरहेको छ नि, तर जुन निर्देशन समिति विशेष समिति जुन बनाइएको छ त्यसमा धवल शमशेर राणालाई चाहिँ त्यहाँ नहटाइएको विषयलाई लिएर पनि आम कार्यकर्ताले यतिखेर गुनासो गरिरहेका छन् नि। पछिल्लो समय म पार्टीको नेतृत्व लिन तयार छु भनिसकेपछिको त्यो अवस्था देखिएको छ। होइन त्यसरी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, त्यसरी गरेको भए राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्देशन समिति र विशेष निर्देशन समिति बनायो। विशेष निर्देशन समितिमा धवल शमशेर राणा मात्र होइन अरू पनि साथीहरू छुट्नु भएको छ। यद्यपि उहाँ पनि छुट्नु हुँदैन थियो, एउटा सम्भावना भएको मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ताहरूले भोलि पार्टीको नेतृत्वमा चाहिँ तपाईँको देख्न चाहेको मान्छेलाई चाहिँ तपाईँ छुटाउनु हुँदैन। तर तपाईँले अहिले भन्नुभयो उहाँले नेतृत्वमा दाबी गरेको कारणले चाहिँ तपाईँ उहाँलाई छुटाइयो भन्ने जो यो कुरा छ, यदि नेतृत्वमा दाबी गरेको भए र नेतृत्वको आलोचना गरेको कारणले यदि छुटाइएको भने त्यो पूर्णतः गलत हो। हेर्नुहोस्, यो अघि सामन्ती शासनमा पनि जमिनदारहरूको मजाले खुलेर चाहिँ तपाईँको आलोचना गर्न पाइन्थ्यो, त्यो छलफल गर्न पाइन्थ्यो। आलोचना र छलफल गरेको कारणले कसैले पनि हात धुनुपर्ने अवस्था त्यो बेला पनि थिएन र अहिले पनि हुनु हुँदैन भन्ने हाम्रो चाहिँ तपाईँ भनाइ हो। मजाले आलोचना गर्न पाइन्छ नेतृत्वको। कसैले आलोचना गर्यो भन्दैमा होइन, कसैले नेतृत्वमा दाबी गर्यो भन्दैमा यदि हटाइएको हो भने त्यो चाहिँ हटाउनु हुँदैन। यद्यपि अरू पनि छन् छुटेका मान्छे चाहिँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पूर्व त्यो पक्षले चाहिँ धवल शमशेर राणालाई यदि राख्ने हो भने चाहिँ आफ्नो पक्षको कोटा पनि कटाउन तयार भन्ने कुराहरू बाहिर आएको छ नि, त्यो सत्य हो? यो कुरा चाहिँ तपाईँको धवल शमशेर राणा 25 जना हाम्रो चाहिँ तपाईँको त्यहाँ निक्ल्यो नाम। निक्लिसकेपछि धवल शमशेर राणाको नाम छुट्यो। अब मैले पनि यो सञ्चार माध्यमहरूमा चाहिँ तपाईँको धेरै ठाउँमा देखेँ हो, पार्टीको कुनै औपचारिक बैठक बसेर चाहिँ तपाईँको हामी कहाँसम्म त्यो सर्कुलर त तल आएको छैन। सञ्चार माध्यममा देखेको हो, निकटका नेताहरूसँग चाहिँ तपाईँको सोद्धाखेरि तत्कालीन राप्रपा संयुक्तका तर्फबाट चाहिँ तपाईँको धवल शमशेरको नाम जान्छ भने साझा नाममा लैजाउँ, हामीलाई कोटा थप्न पर्दैन भनेर भनेको कुरा चाहिँ तपाईँको यो धेरै सञ्चार माध्यममा चाहिँ तपाईँ आएको छ यो कुरा। अहिले त्यस्तो प्रस्ताव राखिरहँदा पनि किन चाहिँ हटाउन सकेन त नाम? हेर्नुहोस्, आम नेता कार्यकर्ताले कसरी बुझ्ने यसलाई? होइन, यसलाई अब तपाईँको आम नेता कार्यकर्ताले अब अहिले अब कसरी बुझ्ने भन्दाखेरि पनि अब धवल शमशेर मात्र होइन अरू पनि नेताहरू त्यहाँ छुट्नु भएको छ होइन। अब एउटा सानो खालको समिति बन्यो, छुटाउन नहुने हो। अब के कारणले छुट्नु भयो त्यो तपाईँको अब पार्टीको बैठकहरू चल्ला, त्यो बैठकहरूमा चाहिँ तपाईँको अब जाला। जुन किसिमले आवाज उठेन धवल शमशेरको विषयमा त आई एम विथ धवल शमशेर राणा भनेर यो किसिमको अभियानै चलाए नि कार्यकर्ताहरूले। यो अभियान चाहिँ चल्छ। यो कार्यकर्ताले कसैलाई विश्वास गरे भने पार्टी भन्ने कार्यकर्ताको जगमा बन्ने हो। नेतृत्वले पार्टीको नेतृत्वले जति आफ्नो ठाउँबाट चाहिँ तपाईँको मेहनत गरेको हुन्छ
कार्यकर्ताले पनि पार्टी बनाउनलाई त्यत्तिकै आमठामबाट चाहिँ तपाईँको त्यो योगदान गरेको हुन्छ होइन। कार्यकर्ता बिनाको चाहिँ तपाईँको नेता त हुनै सक्दैन। नेताले उठाउने भनेकै कार्यकर्ताले हो। त कार्यकर्ताले आए मै धवल शमशेर भने के अन्याय गरे त भने त के भयो त भन्दाखेरि अर्कोले भोलि अर्को नेतालाई होला। अब दोस्रो पुस्तामा सम्भावना भएका नि धेरै नेताहरू छन् हेर्नुहोस्। अब यो धवल शमशेरको मात्रै अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा धवल शमशेर राणाको मात्रै नाम आइरहेछ। दोस्रो पुस्तामा सम्भावना भएको निकै नेताहरू हुनुहुन्छ। जस्तो म तपाईँलाई भनिदिन्छु हेर्नुहोस्, विक्रम पाण्डे हुनुहुन्छ, राजेन्द्र लिङदेल हुनुहुन्छ, बुद्धिमान तामाङै हुनुहुन्छ, धवल शमशेर नै हुनुभयो, दीपक बोहरा नै हुनुहुन्छ होइन। यसो दर्जनौँ मान्छेहरू चाहिँ तपाईँको दोस्रो पुस्तामा पनि हुनुहुन्छ। तर अहिले के भयो भने परिवेश के भयो भने अवस्थामा दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ, दोस्रो पुस्ताले अब पार्टी हाँक्नुपर्छ भन्ने त्यो आवश्यकताको महसुस अहिलेको अवस्थामा किन पर्यो? होइन, हेर्नुहोस्, यो अहिलेको अवस्थामा होइन। यो तपाईँको कस्तो छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी लामो समय 2047 साल, थोरै पछाडि फर्किन्छु, 2047 साल जेठ 15 गते दुईवटा पार्टी एकै दिन जन्म भयो र यो पार्टी चाहिँ तपाईँको जुट्दै फुट्दै 10औं पल्ट जुट्यो। 10औं पल्ट चाहिँ तपाईँको फुट्दै यो पार्टी आजको अवस्थामा आइपुगेको छ। कार्यकर्तालाई चाहिँ तपाईँको के आशंका छ भने यही पुस्ताले फेरि निर्वाचनमा चाहिँ तपाईँको महाधिवेशनमा लड्यो भने कतै फेरि पार्टी त फुट्दैन भन्ने कार्यकर्तालाई आशंका छ। नम्बर 1। नम्बर 2 कुरा के भने अहिलेको नेतृत्वले, मैले आलोचना गरेर भन्न खोजेको होइन, म सम्मान गर्छु आदरणीय नेताजीहरूलाई, अहिलेको नेतृत्वले पार्टीलाई गन्तव्यमा पुर्याउन सक्दैन। यो परिवर्तित परिस्थिति हो। यो परिवर्तित परिस्थिति हो। समय सान्दर्भिक खालको चाहिँ तपाईँको युवा पुस्ताहरूले पार्टीलाई नेतृत्व गरे भने यो पार्टी चाहिँ तपाईँको अगाडि उठ्न सक्छ। युवा भने कस्तो हुन्छ भने अलिकति जोस, अलिकति जाँगर, अलिकति हिम्मत, अलिकति आँट पनि भएको हुन्छ। त यसको नेतृत्व भने चाहिँ तपाईँको त्यही समकक्षले चाहिँ तपाईँ गर्नुपर्छ। मलाई एउटा चाहिँ तपाईँको यो 85 वर्षको मान्छेले मलाई नेतृत्व गर्ने र मलाई चाहिँ तपाईँको 60 वर्षको मान्छेले नेतृत्व गर्नेमा धेरै आकाश जमिनको पच्चाइ फरक हुन्छ। त त्यो पुस्ताले चाहिँ तपाईँको अब आउँछु भन्दाखेरि पार्टीमा हस्तान्तरण गर्न नहुने के छ र भने यो त राजनीति त तपाईँको सधैँभरि अर्कालाई नेता बनाउनलाई त कसैले पनि गरेको हुँदैन त। हामी पनि त आफ्नो ठाउँको एउटा सानो भए पनि नेतै हौँ नि। कोही वडा कार्य समितिको होला, कोही गाउँ कार्य समितिको होला, कोही केन्द्रीय चाहिँ तपाईँको उसको होला, लेभलको होला। वडाको मान्छे गाउँ जानु पऱ्यो, गाउँको मान्छे जिल्ला जानु पऱ्यो, जिल्लाको मान्छे केन्द्र आउनु पऱ्यो। यो त हस्तान्तरण त हुँदै जान चाहिँ त पऱ्यो नि। यो त आश्चर्य कुरै होइन नि। त्यो हस्तान्तरण हुने भनेको अब महाधिवेशनबाट हो। महाधिवेशनबाट हो, एकदम निश्चित। जसरी प्रकाश चन्द्र लोहानीले केही समय अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ दोस्रो पुस्तामा हस्तान्तरण गर्ने कुरा गर्नुभएको थियो। अहिले कमल थापाको पछिल्लो समयको ट्विट हेर्ने हो भने पछिल्लो समय महाधिवेशन चाहिँ छिटो गरौँ न, नेतृत्व मैले लिनुपर्छ भन्ने छैन भन्ने किसिमको ट्विट पनि आएको छ। यो बिचमा चाहिँ अब महाधिवेशन कहिले हुन्छ? यो एकदम सही कुरा। हेर्नुहोस्, महाधिवेशन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन वैशाखमै हुनुपर्ने, वैशाखमा सम्भावना भएन। जेठमा हुनुपर्ने 25 देखि 28 यो कोभिडको कारणले हामीले महाधिवेशन गर्न सकेनौँ। महाधिवेशन तपाईँको झन्डै 4000-4500 प्रतिनिधि सहभागी हुने महाधिवेशनमा त्यत्तिकै सङ्ख्यामा अर्को मान्छे चल्नुपर्छ। करिब 10,000 मान्छे चाहिँ तपाईँको मुभमेन्ट हुन्छ त्यो समयमा। 10,000 मान्छेको मुभमेन्टमा अहिले पनि तपाईँको सङ्क्रमणको दर तपाईँको 25% भन्दा माथि छ। हेर्नुहोस् है, यो दरमा चाहिँ तपाईँको अलिकति कमी आयो भने महाधिवेशन कुनै आश्चर्यको कुरा होइन। महाधिवेशन तपाईँको जिल्ला अधिवेशन निकै ठाउँमा जिल्ला अधिवेशन भइसकेको छ, नभएको ठाउँमा पनि हुन्छ। हामी सक्रिय सदस्यताको आधारले चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि चयन गरेर आउँछ। यो नयाँ खालको अहिले राप्रपाले त्यो प्रयोग पनि गर्दैछ। जिल्लामा त समायोजनै हुन नसकेको होइन, समायोजन नभएको जिल्लामा पनि हुन्छ। अब यसलाई पनि आश्चर्यको रूपमा लिनु हुँदैन। हेर्नु, समायोजन नभएको जिल्लामा पनि हुन्छ। नेतृत्वले चाहिँ तपाईँको त्यो कुरा हेरिरहेको छ, नेतृत्वले त्यो विचार गरिरहेको छ होइन। अब प्रदेश कमिटीहरू गठन भएको छ, प्रदेशले गर्ला, केन्द्रीय चाहिँ लेभलले गर्ला, त्यो हुन्छ। तर महाधिवेशन चाहिँ तपाईँको जति सके चाँडो अब नेतृत्वको बैठक बसेर थोरै सहज हुँदाखेरि, जस्तो अब काङ्ग्रेसले पनि भदौमा गर्ने भन्यो, करिबन हाम्रो सन्दर्भमा के हो भने 5-6 लाख मान्छेले चाहिँ तपाईँको खोप लगायो भने 5-6 लाख मान्छेलाई चाहिँ यो भ्याक्सिन चाहिँ तपाईँको लगाउन सकियो भने, राज्यले लगायो भने त्यो पछि तपाईँ सहज ढङ्गले गर्न सकिन्छ। यद्यपि तपाईँको त्यो भएन भने पनि हामीले तपाईँ यो बर्खा सकिनासाथ दसैँ पछाडि तिहार अगाडि अथवा दसैँ तिहार पछाडि महाधिवेशन गर्नै पर्छ, नगरिकन सुख पनि छैन। दोस्रो कुरा तपाईँले अहिले भन्नुभयो सम्मान्य अध्यक्ष कमल थापाज्यूको मै हुनुपर्छ भन्ने चाहिँ तपाईँको आएको छैन भनेर, त्यो असाध्यै सकारात्मक छ, असाध्यै सकारात्मक छ। प्रकाश चन्द्र लोहानी अध्यक्षज्यूले एक भएका हो
नेतृत्व हस्तान्तरण होइन तीन अध्यक्ष एक भएको त मैले अहिले चाहिँ दुईवटा अध्यक्षको त कुरा मिलेको देखेँ मैले यो अहिले सामाजिक सञ्जालमा देखेर एउटा अध्यक्षले चाहिँ टेलिभिजनमा भन्नुभयो जाने भए दोस्रो पुस्तामा जाऊँ न त भनेर चाहिँ अब अर्को अध्यक्षज्यूले सामान्य अध्यक्षज्यूले पनि हिजो चाहिँ तपाईँको एउटा ट्विटमा भन्नुभयो मै हुनुपर्छ भन्ने छैन भने सामान्य अर्को अध्यक्षज्यूको पनि आउला आफ्नो कुराहरू यो असाध्यै सकारात्मक कुरा हो होइन। अझै यसको चाहिँ तपाईँको अहिले कुरा के हो भने दोस्रो पुस्तामा जाने भने सैद्धान्तिक सहमति चाहिँ अहिले गर्ने हो। दोस्रो पुस्तामा नेतृत्व कसले लिन्छ भने त त्यो बेला कुरा हो। फेरि अहिले दोस्रो पुस्तामा जानुपर्छ भने छैन यो हतारो भएको कुरा होइन हेर्नुहोस् होइन। तर अब कार्यकर्तालाई जोसिलो रूपले चाहिँ तपाईँको उठाउनलाई होइन अलिकति चाहिँ तपाईँ फुर्तिलो रूपले उठाउनलाई चाहिँ तपाईँको अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो गर्दैछ है भनेर कमान्ड गर्न चाहिँ तपाईँको जरुरी चाहिँ छ। यो सन्दर्भमा उहाँहरू दुईटै अध्यक्षको भनाइलाई हामीले स्वागत गर्नुपर्छ कार्यकर्ता लेभलले। म चाहिँ उहाँहरूको भनाइलाई चाहिँ स्वागत गर्छु, सम्मान गर्छु। बिचमा सरकारमा जाने कुरा पनि व्यापक रूपमा उठिरहेको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी। अब सरकारमा सहभागी हुँदैछ, ओलीले त मन्त्रालय नै छुट्याएर राखेका छन्। कुन बेला सरकारमा जाउँला र पद लिउँला भनेर राप्रपाका अध्यक्ष चाहिँ त्यो दाउ हेरेर बसिरहेका छन् भनेर विश्लेषण हुन थालेको छ नि यतिखेर। होइन अब राष्ट्रिय पनि भइरहेको छ। अब हेर्नुहोस् यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आधिकारिक निर्णय हुन्छ। साँच्चीकै जाँदैछ राष्ट्रिय साँच्चीकै जाँदै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले केपी शर्मा ओलीले चाहिँ तपाईँको संसद विघटन गरेको कदमहरूलाई यो असंवैधानिक कदम भनिरहेको छ र हामी केपी ओलीको सरकारलाई समर्थन गरेका छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाले त केपी शर्मा ओलीको कदमदेखि लिएर विभिन्न क्रियाकलापलाई त्यहाँ समर्थन गरेको देखिन्छ नि सामाजिक सञ्जाल। होइन सामाजिक सञ्जालको कुरा नगरौँ। सामाजिक सञ्जालमा चाहिँ तपाईँको उहाँले समर्थन गर्नुभयो होला अथवा समर्थन गर्नु भएको छैन त्यस्तो लाग्यो होला, त्यस्तो देखियो होला, तर कुरा त्यो होइन। पार्टीको विचार हो, पार्टीको विचार हुनै सक्दैन। पार्टीको आधिकारिक कुरो चाहिँ के हो भने हामीले यो सरकारले चाहिँ तपाईँको संसद जो विघटन गर्यो त्यो संसद विघटन गरेको कदमलाई हामीले असंवैधानिक भनेका छौँ। पार्टीले स्पष्ट चाहिँ तपाईँको यो विज्ञप्ति निकालेको छ। यो कदम असंवैधानिक कदम हो, यो कदम चाहिँ तपाईँको केपी ओलीले सच्याउनुपर्छ भनेर चाहिँ पार्टीले स्पष्टसँग चाहिँ तपाईँको आफ्नो विज्ञप्ति सार्वजनिक गरेको छ। र जो सरकारलाई चाहिँ तपाईँको हामीले यो असंवैधानिक रूपमा बसिरहेको छ भनेर चाहिँ तपाईँको आलोचना हामीले गरिरहेका छौँ भने त्यो सरकारमा सहभागी हुने त प्रश्नै आउँदैन नि। त कसरी फेरि सहभागी हुनको निमित्त पनि त केपी ओलीले त तपाईँको यदि सहभागी गराउने हो राप्रपालाई भने पनि त कुनै एउटा पत्र सत्र मार्फत चाहिँ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पठाउनु पर्ला। व्यक्तिगत रूपमा त कोही सरकारमा जाने भन्ने कुरो आउँदैन। व्यक्तिगत रूपमा कोही सरकारमा सहभागी हुन्छ भने पार्टीले त एक्सन लिन्छ। हेर्नुहोस् पार्टी भनेको त व्यक्तिले चलाउने होइन नि, व्यक्तिले आफ्नो लागि प्रयोग गर्ने होइन। पार्टीले चाहिँ व्यक्तिलाई प्रयोग गर्ने हो। पार्टीलाई राम्रो हुनको निमित्त व्यक्तिलाई प्रयोग गर्छ पार्टीले। तर जो व्यक्तिले चाहिँ तपाईँको पार्टीलाई प्रयोग गर्ने अबको यो समय होइन। त हामी सरकारमा जाने भन्ने अहिले प्रश्न पनि छैन। न हामीलाई त्यो केपी ओलीले चाहिँ सरकारमा जानको लागि प्रस्ताव गरेका छन्। हेर्नुहोस् प्रस्ताव गरेको भए पार्टीमा छलफल हुन्थ्यो होला। पार्टीमा छलफल भएपछि त अब हामीले पनि सुन्थ्यौँ होला होइन। न केपी ओलीले चाहिँ सरकारमा जानलाई प्रस्ताव गरेको छ, न राप्रपा जाँदैछ। यो चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा चलेको हल्लाहरू हो। यो सामाजिक सञ्जालमै छोडिदिनुहोस् यसलाई चाहिँ। राप्रपा सरकारमा अहिलेको सरकारमा सहभागी हुँदैन। यो बिल्कुलै हुँदैन। अहिलेसम्मको परिस्थिति अनुसार सरकारमा सहभागी हुने कुनै यसको चाहिँ तपाईँ लक्षण पनि छैन। यो सबै हल्ला हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पछिल्लो समय जुन निर्देशन समिति बन्यो, विशेष निर्देशन समिति बन्यो, त्यसलाई लिएर चाहिँ कार्यकर्ताहरू बीच व्यापक असन्तुष्टिका बीचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ? हेर्नु यो एउटा असन्तुष्टि चाहिँ हुन्छ। कस्तो हो भने अब धेरै खालको कार्यकर्ताहरूमा नेतृत्व तहमा बसेमा एउटा पार्टीको नेतृत्व तहमा जाऊँ यो पार्टीमा योगदान पुर्याएका व्यक्तिहरूलाई चाहिँ त्यसमा समावेश गरिँदैन। कसैले चाहिँ टीका लगाएर दिने प्रवृत्ति चाहिँ मौला आयो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र। त्यो विगतदेखि अहिलेसम्म त्यो प्रवृत्ति चाहिँ हटेर जान सकेन भन्ने गुनासो। अब यो तपाईँको यो गुनासोलाई म सिधै अस्वीकार गर्न चाहिँ सक्दिनँ। यो सिधै अस्वीकार गर्न चाहिँ सक्दिनँ तपाईँको यो गुनासोलाई। अब यो मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको म एउटा कार्यकर्ताको हिसाबले मैले मात्रै होइन, यो नेपाली काङ्ग्रेसले पनि यस्तै खालको चलन चल्छ। त्यहाँका कार्यकर्ताले पनि यसलाई चाहिँ अस्वीकार गर्न सक्दैनन्। कम्युनिस्टमा पनि यस्तै चल्छ। त्यहाँका कार्यकर्ताले पनि यस्तो खालको प्रक्रियालाई अस्वीकार गर्न चाहिँ सक्दैनन्। तर यद्यपि के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ तपाईँको नछुट्न पर्ने मान्छेहरू अलिअलि सङ्ख्यामा छुटे। नछुट्न पर्ने मान्छेहरू छुटे। अब तर त्यो मान्छेहरूको चाहिँ तपाईँको कामको मूल्याङ्कन गरेर
त्यसको आवश्यकतालाई महसुस गरेर पार्टीले फेरि अर्को ठाउँमा तिनीहरूलाई चाहिँ एउटा स्थान दिन्छ। त पार्टीभित्र यो अहिले जे खालको चाहिँ तपाईँको यस्तो खालको कुनै समस्या नै आयो भने हाम्रो नेतृत्वहरू चाहिँ तपाईँको यस्तो खालको समस्या सुल्झाउनलाई एकदम चाहिँ तपाईँको यो प्रतिबद्ध ढङ्गले नेतृत्व पनि लाग्छ हेर्नुहोस् होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब यस्तो समस्या आउने समस्या निक्लिरहने अब यो समय पनि छैन। अब समस्यातिर जाने फुर्सद पनि छैन। अब पार्टी एकजुट ढङ्गले अब कोही अहिले परेनन् एकछिन मान्नुहोस्, अहिले परेन राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन घोषणा गरिसकेको छ। भइसक्नु पर्ने महाधिवेशन यो कोरोनाको कारणले नभएको। महाधिवेशनमा नयाँ पुस्ता नै आउँछ होइन, महाधिवेशनमा नयाँ पुस्ता आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। नयाँ पुस्तामा धवल शमशेर आउँछन् कि होइन राजेन्द्र आउँछन्? धवल चर्चामा त नाम हो। होइन म अब चर्चामा आएको नामलाई चाहिँ तपाईँको अब अहिले होइन भनेर भन्दिनँ। मैले अहिले पनि भने तपाईँलाई दोस्रो पुस्तामा धेरै नेताहरू हुनुहुन्छ भनेर। म सैद्धान्तिक रूपले सबभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व दोस्रो पुस्तामा जानुपर्छ भन्ने हो। दोस्रो पुस्तामा पार्टीलाई हाक्न सक्छ र हाकेर एउटा दिशा दिन सक्ने एकदम 101 का नेताहरू छन्। मैले अहिले पनि तपाईँलाई भने दोस्रो पुस्तामा 101 का नेताहरू छन् जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गन्तव्यमा पुर्याउन सक्ने क्षमता राख्छन्। त्यो ल्याकत भएका नेताहरू हामीसँग छन्, प्रशस्त मात्रामा छन्। र सबभन्दा पहिला त तपाईँको सैद्धान्तिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो पुस्तामा जाने भन्ने चाहिँ सहमति हुनु पर्यो। दोस्रो पुस्तामा जाने सहमति भइसकेपछि दोस्रो पुस्ताका चर्चित चाहिँ नेताहरू अब फेरि तपाईँले फेरि दोहोऱ्याउन खोज्नुभयो होला। चर्चित नेताहरू विक्रम पाण्डे, धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेल, बुद्धिमान तामाङ, दीपक बोरा लगायतको चाहिँ तपाईँको नेताहरू हामीसँग चाहिँ तपाईँको प्रशस्त छन् जसले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति सिद्धान्त र विचारलाई राजनीतिक बजारमा स्थापित गराउनको निमित्त सबै सक्षम छन् यी नेतृत्वहरू। यो मध्ये जो हुँदाखेरि पनि जुटाउनको लागि चाहिँ तपाईहरुको भूमिका के रहन्छ? हाम्रो भूमिका सबभन्दा पहिला चाहिँ तपाईँको दोस्रो पुस्तामा नेतृत्व जान्छ भन्ने हुनु पर्यो। त्यो सहमति पहिलो पुस्ताले गरिदिनु पर्यो। र दोस्रो पुस्तामा नेतृत्व गइसकेपछि हामी चाहिँ तपाईँको अब विवादरहित ढङ्गले एकजनाले चाहिँ तपाईँको यो पार्टीको नेतृत्व गर्नुहोस् भनेर हामी दोस्रो पुस्ताका नेताहरूलाई हामीले चाहिँ तपाईँ भन्छौँ, हामीले दबाब दिन्छौँ। उहाँहरू बिचमा चाहिँ असाध्यै सुमधुर खालको सम्बन्ध कायम गरेर पार्टीलाई गन्तव्यमा पुर्याउनको निमित्त हामी उहाँहरूलाई आग्रह गर्छौँ, उहाँहरूलाई निवेदन गर्छौँ र उहाँहरूले चाहिँ कार्यकर्ताको आग्रह निवेदन सबै कुरालाई सुनेर चाहिँ तपाईँको सर्वसम्मतिको ढङ्गले दोस्रो पुस्तामा सहमतिका साथ चाहिँ तपाईँको नेतृत्व चाहिँ तपाईँ जान्छ हेर्नुहोस्। तर विषय के हो भने यहाँ पहिलो पुस्ताले सबैभन्दा पहिला दोस्रो पुस्तालाई हस्तान्तरण गर्न तयार चाहिँ हुनु पर्यो। तीन अध्यक्षलाई के सुझाव छ तपाईँको यतिखेर? पार्टीको सम्मान्य अध्यक्षज्यूहरूको त हामी कार्यकर्ता हेर्नु सुझाव भन्दाखेरि पनि अब तपाईँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राज संस्था हिन्दू राष्ट्रको एजेन्डा अब पुरा गराउनको निमित्त बेचेर खायो, एजेन्डा मात्रै लियो, काम गर्न सकेन। विगतमा पनि कहिले सरकारमा सहभागी हुने, कहिले त्यहाँ संसदभित्रका विभिन्न विकृति विसङ्गतिहरूको कुरा त बारम्बार त्यो आरोप प्रत्यारोप त अहिलेसम्म पनि लाग्दै आइरहेको छ नि। ठिक छ तपाईँले अब यो ठिक छ, अब लागेको कुरा तपाईँले यो भन्नुभयो होइन। अब यसलाई मैले होइन भनेर अब मैले त्यो नकार्न पनि सक्दिनँ। सबै सार्वजनिक रूपमा आएका छन् र पार्टीको सम्मान्य अध्यक्षज्यूले पनि बारम्बार यो कुरा भनिरहनु भएको छ। विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जे गल्ती गर्यो अब त्यो गल्ती दोहोऱ्याउने छैन, यो सम्मान्य अध्यक्षज्यूले नै भन्नुभएको छ। हिजो अब भुलवश भन्नुहोस्, अब एउटा मानवीय त्रुटि हो, मान्छेको चाहिँ तपाईँ इच्छा आकाङ्क्षा के थियो होला हेर्नुहोस्, त्यसलाई फुलफिल गर्ने सन्दर्भमा त्रुटि भयो, गल्ती भयो। जसरी बाहिर प्रचार भएको छ त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी कदापि फुट्दैन। होइन फुट्ने भन्ने पार्टी फुट्ने भन्ने त कुरा नै छैन हेर्नुहोस्। अब होइन अब पार्टी फुटाउने सुविधा नै चाहिँ कसैलाई पनि छैन। पार्टी फुटाउने सुविधा नै छैन अब कसैलाई। कार्यकर्ताको चाहिँ तपाईँको एक मत छ, कार्यकर्ताको एउटै मत छ। अब होइन यो पार्टी कसैले पनि चाहेर फुट्दैन। अब पार्टी अब एउटा तपाईँको लबिङ त एउटा पार्टीभित्र भइरहन्छ हेर्नुहोस् है। काङ्ग्रेसभित्र पनि त्यस्तै छ, कम्युनिस्टभित्र पनि त्यस्तै छ होइन। तर पार्टीभित्र चाहिँ तपाईँ अब भन्नु अहिले नेपाली भाषामा स्पष्ट भन्दाखेरि अब तपाईँलाई किन यो भन्नलाई अप्ठ्यारो मान्नु पऱ्यो, सबै पार्टी छ गुट भन्नुहोस् न, गुट पार्टीभित्र एउटा गुट चाहिँ कायमै रहन्छ। त यो फेरि यो यहाँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै होइन, नेपालमा क्रियाशील राजनीतिक दल त्यो छोडेर अझ भारतमा रहेका क्रियाशील राजनीतिक दल, अझ विशेषतः दक्षिण एसियामै रहेको क्रियाशील राजनीतिक दल, सबै दलभित्र चाहिँ गुटले काम चाहिँ गर्छ है। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनु एउटा आश्चर्य चाहिँ होइन। 3-4वटा गुट पनि हुनसक्छ हेर्नुहोस्, कोही अब 4-5वटा गुट पनि हुनसक्छ होइन। अब यसलाई स्वस्थ प्रतिस्पर्धामा यो गुटलाई चाहिँ स्वस्थ ढङ्गले सञ्चालन गर्न सकियो भने यसले पार्टीले बोकेका उद्देश्यहरू नै पुरा गर्ने हुन् है। अब पार्टी फुट्ने टुट्ने भन्ने चाहिँ तपाईँको
यो सुविधा पनि कसैलाई छैन फुटाउने। यति बेला राज संस्था र हिन्दू राष्ट्रको विषयमा जुन जनलहर बढेको छ यो बीचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ किन यस्ता किसिमका विवाद किन कमजोर भयो? होइन, हामीले चाहिँ तपाईँको हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै विवाद छैन। पुस 4 गतेसम्म राजावादीहरूले चाहिँ तपाईँको राजावादी धर्मवादीहरूले नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने शक्तिले चाहिँ तपाईँको पुस 4 गतेसम्म देशभरिको सडक तताइरहेको थियो। मूलत राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको नेतृत्व गरिरहेको थियो। तपाईँ भन्नु नेपालको पहाडी जिल्ला जुम्लामादेखि लिएर काठमाडौँमा हामीले 10,000 जुलुस गरेका थियौँ है। तर हठात पुस 5 गते चाहिँ तपाईँको केपी ओलीले संसद विघटन गरिसकेपछि यो माहौल चाहिँ तपाईँको चेन्ज भयो के। माहौल चेन्ज भयो। माहौल चेन्ज भएपछि के भने मान्छे चाहिँ तपाईँको यो इस्यु थोरै समय चाहिँ तपाईँको किनारा लाग्यो। यो इस्यु किनारा लागेर मुलुकमा क्रियाशील दुई राजनीतिक दल जसले सत्ता र शक्तिको चाहिँ तपाईँको प्रयोग र दुरुपयोग दुइटै गर्छ, सदुपयोग र दुइटै गर्छ। केपी ओलीको पक्षको एउटा, प्रचण्ड माधव नेपाल पक्ष एउटा, घनघोरले उनीहरू चाहिँ तपाईँ जनता सङ्कलन गरेर 20,000 मान्छे कसले बढी लिएर आउने, कसले आफूलाई चाहिँ तपाईँको चोखो देखाउने, त्यो दुइटा भित्र कुरा त अरू थिएन। यो जनजीविकाको सवालको कुरा, अरू कुरा त थिएन। कसले आफूलाई चोखो देखाउने, कसले आफूलाई ठुलो देखाउने भन्ने सम्बन्धमा यिनीहरूको चाहिँ तपाईँको प्रतिस्पर्धात्मक यो क्रियाकलाप चल्न थाल्यो। क्रियाकलाप चल्न थालेपछि चाहिँ तपाईँको यो राष्ट्रवादी आन्दोलन अलिकति कमजोर भयो हो कि जस्तो देखेको मात्रै हो कि जस्तो मात्रै देखेको हो। तर त्यो लगत्तै फेरि यो कोरोनाको कारणले पनि अलिकति यो बन्दाबन्दीको अवस्था आयो। अब यो खुल्नासाथ राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा नेपालमा रहेका सबै खालको राज संस्थावादी, हिन्दू राष्ट्रवादी व्यक्ति समूह वा दल सबैलाई चाहिँ तपाईँको एकगट्ठा गरेर आफ्नो नेतृत्वमा निर्णायक खालको आन्दोलन अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अहिले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्ने विभिन्न अभियानहरूले कार्यक्रमको घोषणा गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आन्तरिक किचलोमा फसिरहेको अवस्था छ। महाधिवेशनको कुरा महाधिवेशन हुन सकिरहेको अवस्था छैन। यो बिचमा चाहिँ तपाईँले भन्नुभयो नेतृत्व गर्छौँ भनेर नि, कतिपय अभियानले त घोषणा गरिसकेका छन् नि कार्यक्रमको। उनीहरूको छलफल अगाडि बढेको छ? होइन, उहाँहरूसँग जसले चाहिँ तपाईँको यो एजेन्डालाई अगाडि लिएर गए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा साथ रहन्छ, समर्थन रहन्छ। संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको नाराको एजेन्डा लिएर जो सडकमा जान्छ त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ पनि रहन्छ, समर्थन पनि रहन्छ। धेरै खालका चाहिँ शक्तिहरूले घोषणा गरिरहेका छन्। त्यो सबै शक्तिहरूलाई एकजुट बनाएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमा निर्णायक खालको आन्दोलन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी यसको तयारी पनि गरिरहेको छ। होइन, तयारी गरिरहेको छ। हामी अहिले यो कोरोनाको कारणले चाहिँ तपाईँको अलिकति बन्दाबन्दीको अवस्थामा रहेर मात्रै हो है। र हामी आफ्नो यो महाधिवेशनको चाहिँ तपाईँको यो क्रममा महाधिवेशन र आन्दोलनलाई हामीले दुईटालाई सँगसँगै लान्छौँ। मुख्यतः अब अहिले देखेको भने चाहिँ तपाईँको संसद नरहिसकेको अवस्थामा सडकको कुरा हो होइन। सडक सङ्घर्ष अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। त त्यो सडक सङ्घर्ष चाहिँ निर्णायक हुन्छ होइन। त्यो सडक सङ्घर्ष अब हुने सडक सङ्घर्ष निर्णायकसँग त्यो चाहिँ तपाईँको त्यही नै हुन्छ। अब फेरि राज संस्था लिएर आउनको निमित्त फेरि आन्दोलन गरिरहनु पर्दैन। हिन्दू राष्ट्र कायम गर्नको निमित्त फेरि आन्दोलन गर्न नपर्ने गरेर मुलुकमा क्रियाशील सबै हिन्दूवादीहरू, सबै राजावादीहरू, संवैधानिक राज संस्थावादीहरू भन्नुहोस् न, सबैलाई चाहिँ तपाईँको एक ठाउँमा गोलबद्ध गरेर सबैका चाहे ती व्यक्ति हुन्, चाहे ती समूह हुन्, चाहे ती अभियान हुन्, चाहे ती अभियन्ता हुन्, जुन रूपमा क्रियाशील रहेको छ ती सबैलाई चाहिँ ती सबैसँग मिलेर त्यो सबैलाई पनि साथ दिएर आफ्नो नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलनले नेपालमा राज संस्था पनि स्थापना हुन्छ। अर्काको अस्तित्व स्वीकार नसकिरहेको अहिलेको अवस्थामा राज संस्था चाहने, हिन्दू राष्ट्र चाहनेहरू बिच त्यो किसिमको सहमति होला, त्यो आशा गर्न होइन। अब सहमति नै हुनुपर्छ भन्ने छैन। आफ्नो कुरा लिएर हिँड्ने नै हुन्छ। त्यो मोर्चामा, त्यो आन्दोलनको मोर्चामा स्वीकार गर्न सकिँदैन भनेर भनेको होइन। सकिँदैन भने हामीले पार्टीमै जोइन गराउने होइन। उनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीकै टिकट दिएर सदस्य बनाएर लाने होइन। एउटा मान्नुहोस् तपाईँको एउटा ए खालको चाहिँ तपाईँको राजावादीले आन्दोलन गरिरहेछ, त्यसमा पनि हामी सहकार्य गर्छौँ। बी खालकोले गरिरहेछ, त्यसमा पनि गर्छौँ। सी खालकोले गरेर त्यसमा पनि सहकार्य गरेर अगाडि बढ्ने भन्ने हो। त्यो आन्दोलनको निमित्त हो। त होला राष्ट्रिय प्रजातन्त्र पार्टी मन नपर्ने मान्छेहरूले पार्टी जोइन गर्नुपर्छ भन्ने छैन, पार्टीमा आउनुपर्छ भन्ने छैन। हामीले चाहिँ तपाईँ यो आन्दोलनलाई चाहिँ बल पुग्नको निमित्त, आन्दोलन बल पुर्याउनको निमित्त सबै क्रियाशील शक्तिहरूसँग
एकमत भएर चाहिँ तपाईँको अगाडि बढ्ने र अब हुने आन्दोलनलाई निर्णायक बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य छ हेर्नुहोस्। यसको लागि पार्टीभित्र व्यापक रूपमा तयारी भइरहेको छ। होइन, पार्टीभित्र तयारी पनि छ। हामीले चाहिँ तपाईँको पुस 18 के अरे मङ्सिर 18-19 गते 20 गते कति चाहिँ तपाईँको हाम्रो यो काठमाडौँमा एउटा मैले ठ्याक्क अहिले गति बिर्सेँ, त्यो एउटा आन्दोलन थियो। 30,000 मान्छे चाहिँ तपाईँको हामीले सहभागी गराएर चाहिँ तपाईँको आन्दोलित बनाइसकेका थियौँ। तर परिस्थितिले भिन्न रूप लियो। यो कोभिडको कारणले चाहिँ तपाईँको फेरि सडकमा निक्लिन सक्ने अवस्था भएन होइन। त्यो कारणले मात्र हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मूलत यो कोठाभित्र बसिरहने राजनीतिक दल पनि होइन। काङ्ग्रेसलाई जस्तो कम्युनिस्टलाई जस्तो यसलाई सुविधा पनि छैन। यसले औम खालको चाहिँ तपाईँको जिम्मेवारी बोकेको छ हेर्नुहोस्। एउटा राष्ट्रवादी आन्दोलनमा चाहिँ तपाईँको यसले आन्दोलनलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी पनि यसलाई छ। नेपालमा चाहिँ तपाईँको 250 वर्षदेखि गुमेको राज संस्था स्थापना गराउनु पर्ने जिम्मेवारी पनि छ होइन। 5000 वर्ष पुरानो सभ्यता हिन्दू राष्ट्रको सभ्यता चाहिँ तपाईँको स्थापित गराउनु पर्ने पनि जिम्मेवारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य भनेको सरकारमा जाउँ 2टा मन्त्री खाउँ भन्ने मात्रै होइन। त्यो सुविधा काङ्ग्रेसलाई होला, कम्युनिस्टलाई होला, माओवादीलाई होला, एमालेलाई होला, उनीहरूलाई होला। तर हामीलाई त्यो सुविधा छैन होइन। तसर्थ चाहिँ तपाईँको यो राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी काहीँ न काहीँ कुनै न कुनै ढङ्गले क्रियाशील त भइ नै रहेको छ। अहिले पनि हामी चाहिँ तपाईँको जिल्लामा विभिन्न ढङ्गले चाहिँ तपाईँको क्रियाशील त भइ नै रहेका छौँ। तर अब अहिले देखेर चाहिँ तपाईँको निक्लिन सक्ने अवस्था छैन, परिस्थिति छैन होइन। अब यो परिस्थिति निर्माण हुनासाथ हामीसँग सडकको विकल्पै छैन। हुन्छ, अब अन्तिममा पनि छौँ हामी। जसरी अहिले संसद विघटनको विषयलाई लिएर चाहिँ अदालतमा जुन 9 गतेबाट जुन सुनुवाई हुँदैछ, यो बिचमा अब फैसला नजिकै गर्दा जुन किसिमको राजनीतिक दलहरूको दौडधुप जसरी बढिरहेको छ नि, यो अवस्थामा अब तपाईँ आफैले कुरा गरिरहनु भएको छ, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर चाहिँ सडक ताज छ। अब त्यो आन्दोलन हुन्छ, निर्णायक आन्दोलन हुन्छ भनेर त देश कतातिर जाँदैछ, राजनीति कतातर्फ मोडिन्छ। हेर्नुहोस्, मुलुकलाई अहिले तपाईँको सुरक्षित ढङ्गले अवतरण गराउने हो भने सबैले सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने भनेको के भने एउटा ठुलो शक्ति चाहिँ तपाईँको राज संस्था पक्षधर छन्, हिन्दू राष्ट्र पक्षधर छन्। त्यो शक्तिलाई चाहिँ तपाईँको बायस गरेर यहाँ कुनै पनि राजनीतिक दल अगाडि बढ्न सक्ने अवस्था पनि छैन, परिस्थिति पनि छैन। त्यो शक्तिलाई बायस गर्दाखेरिको अवस्थामा आज राष्ट्रपतिको क्रियाकलाप र प्रधानमन्त्री र राष्ट्रपतिको क्रियाको छ है। प्रधानमन्त्रीले चाहिँ तपाईँको एउटा चिठी सही गरेर पठाउनु साथ राष्ट्रपतिले लालमोहर तुरुन्तै लगाएर त्यो वैधानिक छ, अवैधानिक छ, संवैधानिक छ, असंवैधानिक छ, के छ कसो छ, कुनै खोज तलास काहीँ केही गर्नु पर्दैन। त्यसलाई चाहिँ तपाईँको यो व्यवस्थाले हेड अफ द स्टेट भनेर मानिरहेको छ। यो हेड अफ द स्टेट रहिरहने हो भने नेपाली जनताले राजनीतिक रूपमा मात्र होइन सबै खालमा चाहिँ तपाईँको दुःख पाउँछन्। हेर्नुहोस्, आर्थिक रूपले पनि दुःख पाउँछन्, सामाजिक रूपले पनि चाहिँ तपाईँको दुःख पाउँछन् र आफ्नो अस्तित्व कायम गर्नको निमित्त पनि सबै खालका चाहिँ तपाईँको अब राजनीतिक शक्तिहरूले पुनर्विचार गर्नुपर्छ। पुनर्विचार गर्नुपर्छ कि मुलुकमा राज संस्थाको आवश्यकता छ भनेर। हेर्नुहोस्, पुनर्विचार गर्ने थिम चाहिँ यहाँ फेरि मान्छेमा आइसकेको छ। डाक्टर बाबुराम भट्टराई मार्क्सवादी मान्छे, उहाँले भारतमा गएर एउटा कार्यक्रममा के भन्नुभयो भने म त गान्धीवादी भइसकेँ भन्नुभयो होइन। मार्क्सवादी मान्छे गान्धीवादीमा चाहिँ तपाईँको फर्किन सक्छ भने हिजो चाहिँ तपाईँको यो आवेशमा विदेशीले बोकाइदिएको भारी बोकेर लिएर आएको गणतन्त्रलाई यसलाई चाहिँ तपाईँको यो के अरे विस्थापित गरेर नेपालमा राज संस्था सहितको चाहिँ प्रजातन्त्र स्थापना गरौँ भनेर किन हिँड्न सकिँदैन? पछिल्लो समय महेश बस्नेतको टेलिभिजन अन्तर्वार्तामा त्यो किसिमको अभिव्यक्ति आयो। एकदम उहाँको संहिता र धर्मनिरपेक्षताको विषयमा अब पुनर्विचार गर्नु एकदम उहाँको कुरा सत्य कुरा हो। यो संहिता पनि मुलुकले थेक्न सक्दैन। हेर्नुहोस्, यो भार मुलुकले थेक्नै सक्दैन। अहिलेको यो क्रियाकलाप देखिरहनु भएको छ होला तपाईँले। हेर्नुहोस्, मान्छे चोर्ने, कसको मान्छेले कहाँ सही गर्ने, को कहाँ जाने, कति बेला कुन सरकार ढल्ने, कुन सरकार बन्ने, व्यापक चाहिँ तपाईँको यो राजनीतिक अस्वस्थ खालको प्रतिस्पर्धा त्यहाँ पनि चलिरहेको छ। आर्थिक रूपले त्यो चाहिँ तपाईँको एकदम मुलुकको निमित्त बोझ भइरहेको छ। त त्यसलाई पनि चाहिँ तपाईँको हटाउनुपर्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको शक्तिको हस्तान्तरणको कुरा हो। शक्तिलाई लिएर जाऊँ तलसम्म, सिंहदरबारको शक्ति वडासम्मै लिएर गएर राखौँ। तर यो संहिता भन्ने चिज आवश्यक छैन। यसमा चाहिँ तपाईँको पुनर्विचार गर्न सकिन्छ र यो पक्षमा यदि बोल्ने जो कोहीले पनि हामीले समर्थन गर्नुपर्छ। महेश बस्नेतले भन्नुभयो चाहिँ तपाईँको मुलुकमा हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर उहाँको कुरालाई हामी स्वागत गर्छौँ। यो संहिता खारिज गर्नुपर्छ भने उहाँको कुरालाई स्वागत गर्छौँ होइन। सबै पार्टीभित्र यस्तो निक्लिरहेका छन्। हेर्नुहोस्, अहिले काङ्ग्रेसमा पनि अहिले तपाईँको व्यापक रूपमा चलिरहेको छ। अहिले उहाँहरूलाई पनि हाम्रो चाहिँ तपाईँको साथ छ, सहयोग छ, समर्थन छ यो विषयमा होइन। तर अब समग्रमा सबैले सोच्नुपर्छ, एकचोटि रिथिङ्क गरेर
अब हिजो जे गरियो जे गल्ती भयो नि त। अब जे गल्ती भयो अब यसलाई पुनर्विचार त गर्न सकिन्छ नि। अब पुनर्विचार गरेर मुलुकलाई चाहिँ तपाईँको नयाँ नेपाल निर्माण गरेर राज संस्था सहितको हिन्दू राष्ट्र नेपाललाई बनाएर नेपाललाई दक्षिण एसियामै उज्यालो चाहिँ तपाईँको ताराको रूपमा स्थापित गर्ने यो सुवर्ण खालको अवसर छ। त्यो अवसरमा चाहिँ तपाईँको सबैले चाहिँ तपाईँको सहभागिता जनाएर गयो भने सबै नेपालीको भविष्य पनि सुरक्षित हुन्छ यसमा। ठिक छ, अन्तिममा चुनाव अब नजिकै गर्दाखेरि चाहिँ यो सङ्घीय चुनाव नभए पनि स्थानीय तहको चुनाव त नजिकै छ, बिचमा चाहिँ चुनावमा भाग लिनुभन्दा अगाडि नै महाधिवेशन सकिसक्छ राप्रपा। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव अब अहिले तपाईँको यस्तो छ हेर्नुहोस्, अहिले अब संसदले के निर्णय गर्छ कहिले चुनाव हुने होला यतातिर ठेगान छैन। संसद पुनर्स्थापना भयो भने राप्रपाको महाधिवेशन भइ नै हाल्छ होइन, त्यो समयले भ्याउँछ भइ नै हाल्छ। आउँदो स्थानीय चुनावभन्दा त पहिला राप्रपाको महाधिवेशन भइ नै हाल्छ। त्यो बेला चाहिँ तपाईँको एकल नेतृत्व लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो नीति सिद्धान्त लिएर चाहिँ तपाईँको निर्वाचनमा जान्छ। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? होइन, अब तपाईँको देशभरि रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू सबैले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अब हुने महाधिवेशनमा, अब हुन लागिरहेको महाधिवेशनमा चाहिँ तपाईँको स्वस्थ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व दोस्रो पुस्तामा जानको निमित्त, दोस्रो पुस्तामा लानको निमित्त सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, योगदान गरौँ। अब म अहिलेको साथीहरूलाई चाहिँ यही आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि। धन्यवाद। मलाई पनि चाहिँ तपाईँको यो लोकप्रिय मिडियामा बोल्ने मौका दिनुभयो र 2-4 वटा कुरा राख्ने अवसर दिनुभयो, यसको निमित्त तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।